प्रस्तुत छ 2077 साल माघ महिनाको 22 गते बिहीबारको दैनिक राशिफल। ओम देवानाम च ऋषिणाम च गुरुम काञ्चन सन्निभं बुद्धि भूतम त्रिलोकेशम तम नमामि बृहस्पतिम। जय श्री हरि, जय श्री राधे। दैनिक झै आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। बिहीबारको दिन रहेको छ। आफ्ना इष्ट देवी देवता कुल देवी देवताको कृपा रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति मन पर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक शेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल माघ महिनाको 22 गते बिहीबार, तदनुसार ईसवीय सन् 2021 फेब्रुअरी महिनाको 4 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमास अनुसार माघ कृष्ण पक्ष पहिलाका सप्तमी तिथि आज अपराह्नको 1:43 त्यस पछाडि अष्टमी स्वाति नक्षत्र आज रात्रिको 9:24 त्यस पछाडि विशाखा गण्ड योग आज रात्रिको 11:55 त्यस पछाडि वृद्धि योग, भवकरण आज अपराह्नको 1:43 त्यस पछाडि बालवकरण रहनेछ। तुला राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा स्थिर योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:51, सूर्यास्त बेलुकाको 5:46 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि अष्टमी व्रत रहेको छ, गोरखकाली पूजा र अर्बुद रोग दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:41 देखि दिउँसोको 3:03 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:51 देखि बिहानको 8:13 रोग उद्वेग बेला बिहानको 8:13 देखि बिहानको 10:57 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दो शान्तिका लागि अलिकति दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:57 देखि दिउँसोको 1:41 अभिजित मुहुर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:41 रहनेछ। यो समय कुनै पनि कार्य गर्नका लागि उत्तम मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पश्चिम दिशातिर फर्किएर चन्द्रमा अनुसार कार्यको थालनी गर्नु राम्रो मानिन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बुध, शनि, बृहस्पति, सूर्य र शुक्र, चन्द्रमादेखि 7औं भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि 8औं भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विलासी वस्तु प्रति तपाईहरूको ध्यान आकर्षित हुन सक्ने दिन रहेको छ। आजको दिनमा तपाईहरूले अलिकति केही न केही व्यावसायिक क्षेत्र पनि खर्चिलो भएको महसुस गर्न सक्ने दिन हो। तर पनि बन्द व्यापार आदिको क्षेत्रमा आय आर्जन चाहिँ केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। केही रकम लगानी गरेर लाभ लिन सक्ने दिन हो। यसको मतलब तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि सामान्य सकारात्मक हो। जीवन शैलीमा केही परिवर्तन आउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। प्रेम वा मित्रताको बन्धन पनि आजको दिनमा केही कसिलो रहन सक्ने दिन रहनेछ। तपाईहरूका चाहिँ भावनाहरू विचारहरू मिल्न सक्ने दिन पनि रहनेछ भने प्रियजनसँग आफूले भेटघाट गर्न सक्ने सम्भावना अथवा रमाइलो गर्न सक्ने सम्भावना पनि रहनेछ। कोही व्यक्तिहरूसँग चाहिँ ज्ञान गुणका चर्चाहरू गर्न सक्ने दिन हो। नयाँ ज्ञान कसैबाट आफूले सिक्न सक्ने सम्भावना रहन्छ। आज दाम्पत्य जीवन केही रमाइलो र सुखद रहन सक्ने दिन पनि रहनेछ। यदि पहिलेदेखि केही समस्याहरू छ भने चाहिँ त्यसलाई सुधार गर्ने प्रयत्न गरेको राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ आम्दानीका कुनै पनि मार्गहरू पहिले आउन सक्ने सम्भावना पनि रहनेछ भने आज विभिन्न भौतिक साधनहरू जुटाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ।
मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि देखिएको छ। प्रवास क्षेत्र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन नराम्रो छैन। विशेष तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा खटिरहनु भएको छ भने राम्रो समय मान्न सकिनेछ। अनि तपाईहरू चाहिँ जस्तै घर गृहस्थमा नै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, दैनिक एउटै काममा खटिराख्नु भएको छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। कुनै पनि नयाँ कामको थालनी गर्न चाहनुहुन्छ भने पनि सामान्य राम्रो दिन चाहिँ तपाईहरुका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। यसरी अगाडि बढ्दाखेरि चाहिँ विभिन्न समस्याहरू कमी तपाईमा हुन सक्ने सम्भावना रहन्छ। अनि पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ आजको दिनमा। अनि अन्य जुनसुकै दिशातिर आफू अगाडि बढे पनि आफूलाई राम्रो हुनेछ। आज तपाईहरू पठन पाठन आदिका क्षेत्रमा हुनुहुन्छ भने अलि बढी समय खर्चनु पर्ने स्थिति चाहिँ आउन सक्छ विद्यार्थी वर्ग आदिका लागि, तर पनि लाभ मिल्न सक्छ भन्ने खालको दिन हो। आज अरूको विश्वास जित्न आफू सक्षम हुन सक्ने दिन पनि रहनेछ। अनि तपाईहरू चाहिँ खास गरी कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि दिन नराम्रो छैन। आज तपाईहरूका चाहिँ केही न केही अड्केका कामहरू अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। कृषक वर्ग आदिका लागि पनि दिन आजको राम्रो मान्न सकिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम माता लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। चौरस वृष राशि, तपाईहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले अधिकार प्राप्तिका लागि अथवा प्रतिष्ठा प्राप्तिका लागि अगाडि बढ्नु पर्ने दिन हो। विशेषतः प्रतिष्ठा जोगाउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक चाहिँ हो, तर आज तपाईहरुमा अलिकति ज्यादा रिस रागहरू चिडचिडेपनाहरू बढ्न सक्ने सम्भावना पनि रहन्छ। यसलाई चाहिँ तपाईहरूले कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने मात्र आजको दिनमा आफू सफल भइन्छ। विशेषतः रकम तथा भौतिक साधनहरू जुट्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्ने दिन पनि हो। कुनै पनि कामहरू प्रारम्भ गर्नु पूर्व अलिकति ज्यादा सोच विचारका साथमा चाहिँ आफूले काम प्रारम्भ गर्नु होला, अथवा कोही न कोही जान्ने बुझ्नेको साथमा नै तपाईहरूले आजको दिनमा अवश्य लिएर अगाडि बढ्नुपर्छ। आज परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा आफू पुग्न सक्ने सम्भावना रहनेछ। आज सामान्य कामको चाप बढ्न सक्ने दिन पनि तपाईहरुका लागि चाहिँ रहेको छ। तपाईहरूले छोटा मोटा यात्राहरूका लागि केही योजना बनाउँदै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। केही लाभ प्राप्तिका अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आतिथ्यपूर्ण मान सम्मान मिल्न सक्ने दिन पनि रहनेछ। साथीभाइ इष्ट मित्र आदिबाट राम्रो साथ सहयोग तपाईहरूलाई मिल्छ भन्ने खालको दिन हो आजको दिनमा पनि। अनि विशेष तपाईहरूमा राजनीतिक प्रभाव पर्न सक्ने सम्भावना रहनेछ, अथवा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। अनि सामाजिक प्रभाव केही न केही बलियो रहन सक्ने दिन हो आजको दिनमा। सामाजिक काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो दिन मान्न सकिन्छ। आज प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने सम्भावना रहनेछ। खानपानमा चाहिँ केही ध्यान दिनु होला, नत्र स्वास्थ्यमा केही गडबड चाहिँ हुन सक्छ। खानपानमा तपाईहरूले सुधार गर्नुभयो, रहनसहनमा विचार पुर्याउनु भयो भने त्यस्तो साह्रो ठुलो तपाईहरूलाई समस्या नआउला। अनि आज धनमाल आदिको चाहिँ आफूले सुरक्षा गर्नुपर्ने दिन पनि रहनेछ। कहीँ हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि होला। आफ्नो चाहिँ लापरवाही तपाईहरूले आज पटक्कै गर्नु हुँदैन। आज सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूलाई राम्रो हुन्छ। यसरी अगाडि बढ्दा अशुभता कमी पनि हुन्छ। अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु भयो भने तपाईहरूलाई विशेष राम्रो हुन सक्छ। आज मामा अथवा आफन्तसँग तपाईहरूले अलिकति बोल्दाखेरि बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। विद्यार्थी वर्ग आदिका लागि आजको दिन नराम्रो होइन। विशेष सञ्चार अथवा खेलकुद आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन सामान्य राम्रो नै मान्न सकिन्छ। कर्मचारी वर्ग आदिका लागि अनि कृषक वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र
शुक्र ग्रह रहनेछ। शुभ रङ सेतो रङ रहनेछ। आजको दिनमा शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले रचनात्मक कार्यहरूमा जोड्दै गर्दा धेरै ठुलो फाइदा भएको महसुस त नहोला, तर पनि आफूले आफ्ना काम धन्दा आदिमा खट्न चाहिँ छाड्नु हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव भने सामान्य सकारात्मक देखिन्छ। त्यसैले आजको दिनमा मुडे बल भन्दा बुद्धिको उपयोग गर्नु राम्रो हुन्छ। दिमाग ख्याएर अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ आजको दिनमा पनि घाटा बिहोर्नु नपर्ला, तर तपाईहरूले चाहिँ भइहाल्छ नि भन्ने हिसाबले नै मात्र अगाडि बढ्नु भयो भने चाहिँ त्यहाँ भन्न सकिँदैन। अनि विशेषतः आज आफ्नो क्षेत्रमा अधिकार जमाउन तपाईहरू सक्षम हुन सक्ने दिन हो। तपाईहरूलाई चाहिँ शत्रु पक्षले केही बिगार्न खोजे तापनि आफू सक्षम बन्न सकिन्छ नै भन्ने खालको दिन चाहिँ रहेको छ। आज दिगो फाइदा हुने कुनै पनि नयाँ काम प्रारम्भ गर्नु चाहिँ तपाईहरुका लागि त्यति राम्रो हुँदैन, तर तपाईहरुले चाहिँ विशेष गर्दै भन्दै आइरहेका कामहरुमा चाहिँ केही रुपैयाँ पैसा लगानी गरेर अगाडि बढ्नुहुन्छ, श्रम र समयको चाहिँ तपाईहरुले उपयोग गर्नुहुन्छ भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि विशेष आज आफ्नो प्रतिभा प्रदर्शन गर्न सक्ने दिन पनि रहन्छ। आफूसँग केही छ क्षमता भने अनि विशेष प्रसिद्धि र प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। सन्तति आदिबाट पनि अभिभावक वर्ग आदिका लागि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेषतः उपहार तथा चिठा प्राप्तिको पनि सम्भावना चाहिँ हो, तर आजको दिनमा अलिकति रुपैयाँ पैसा आफूले कहीँ खर्च गर्दा चाहिँ त्यहाँ विचार पनि पुर्याउनै पर्ने दिन रहेको छ। आजको दिनमा विशेष शिक्षा क्षेत्रमा चाहिँ कहीँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरू विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईहरूले समयको लगानी गर्नु राम्रो पनि हुनेछ। अनि विशेष तपाईहरूले घर परिवारका सदस्यहरूका केही समस्याहरूमा चाहिँ रुमल्लिराख्नु भएको छ भने त्यहाँबाट बाहिर निक्लन सक्ने सम्भावना पनि रहनेछ। रहनलाई विशेष तपाईहरूले चाहिँ आज घर परिवारका सदस्यहरूमा केही धन खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नीलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। घरिघरि तपाईहरूको मनमा चाहिँ कौतूहलताहरू जागिराख्न सक्ने सम्भावना रहनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थितिहरू भइराख्न सक्छ आज दिनैभरि। अनि तपाईहरूले चाहिँ विशेषतः केही उपाय गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। विशेषतः तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन केही न केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहनेछ। अनि तपाईहरू चाहिँ जस्तै कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूबाट तपाईहरूलाई लाभ हुन्छ भन्ने खालको दिन पनि रहनेछ। प्रेमी प्रेमिकाको बीचमा चाहिँ अलिकति कता कता विवाद छ भने त्यसलाई सुल्झाउनु होला। त्यो चाहिँ अलिकति तपाईहरूले त्यसमा चाहिँ जोड दिएर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि नयाँ कामको सुरुवात गर्नुभन्दा पुरानै कामहरूलाई निरन्तरता दिएर अगाडि बढ्नु नै तपाईहरूका लागि उचित हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव तपाईहरूका लागि सामान्य मात्र सकारात्मक मान्न सकिन्छ। आज चाहँदा चाहँदै पनि आफूले चाहिँ घरायसी सुख आदिबाट सुविधा आदिबाट चाहिँ आफू वञ्चित हुन सक्ने सम्भावना पनि रहनेछ। विशेषतः आफूले सुख चाहिन्छ तर अलिकति कता कता घर परिवारका सदस्यहरूले चाहिँ आफूलाई चाहिँ असुख दिन सक्ने सम्भावना पनि रहनेछ। आज अलिकति तपाईहरुमा डर र त्रासहरू पनि रहन सक्छ। यसो भनिरहँदा आत्तिहाल्नु पर्दैन। तपाईहरूले केही न केही उपाय गरेर अगाडि बढ्दा राम्रो हुनेछ। विशेषतः तपाईहरूले चाहिँ राजकीय सम्मान पाउने योग टरेर गएका कारणले गर्दा विशेषतः राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सरकारी पद ओहदामा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ
हुनुहुन्छ भने अलिकति तपाईहरुले सतर्क रहनुपर्छ। आफूले केही कदमहरु चाल्नु भएको छ भने विशेष तपाईहरुले केही आफ्ना कदमहरुलाई परिवर्तन गर्नुपर्ने अवस्थाहरु पनि आउन सक्छ। यसरी अगाडि बढ्दा राम्रो होला। अनि विशेष छातीसँग सम्बन्धित केही समस्याहरु थियो भने त्यो बल्झन सक्छ। त्यसैले तपाईहरुले खानपानमा होस पुर्याएर अगाडि बढ्नुपर्ने दिन आजको दिन हो। अनि तपाईहरु चाहिँ विशेषतः आज साझेदारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने साझेदारलाई चित्त बुझाउन पनि अलिकति गाह्रो पर्न सक्छ तपाईहरुलाई। तर तपाईहरु चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा आफ्नो जन्मभूमि भन्दा अलिकति टाढा हुनुहुन्छ र आफ्नो काममा होइन अरूको काममा खर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुका लागि पूर्ण नराम्रो चाहिँ होइन। तर पनि तपाईहरुमा केही न केही छटपटी रहन सक्छ। थोरै कार्यक्षेत्रमा चाहिँ हडबडी उत्पन्न हुन सक्छ जस कारणले गर्दा कामहरु बिग्रन सक्ने सम्भावना रहन्छ। आज तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरुको स्वास्थ्यमा पनि केही निगरानी राखेर अगाडि बढेको राम्रो हुनेछ। अनि विशेष आज तपाईहरुमा अलिकति एकहोरोपना बढ्न सक्ने सम्भावना रहन्छ। निराशापूर्ण मनोभावको उदय हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुले विशेष पहेँलो रङको ज्यादा प्रयोग गर्नु होला आज। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न हुन सक्ने घटना दुर्घटना आदिबाट आफू बच्न सकिन्छ। धेरै ठूलो घाटा भइहाल्ने थियो भने पनि सानोतिनो घाटाबाट चाहिँ आजको दिनलाई टार्न सकिन्छ। विशेष उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु भयो भने श्रमिक वर्ग आदिका लागि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज विद्यार्थी वर्ग आदिले पनि सोचेको लाभ प्राप्त गर्न अलिकति गाह्रो पर्न सक्ने सम्भावना रहनेछ। अनि गृहिणी वर्ग आदिले पनि घरको काम धन्दामा विशेष होस पुर्याउनु पर्छ। भुलक्कड बानीले आफूलाई सताउन सक्छ अनि अर्को वचन आफूले खानुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसमा विचार पुर्याउनु होला। प्रेमी प्रेमिकाले पनि बाणीमा केही कन्ट्रोल गर्नु नै पर्छ आजको दिनमा। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ पहेँलो रङ शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 35% रहनेछ। लियो सिंह राशि। सिंह राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरुमा पराक्रम र प्रसिद्धि बढ्न सक्ने दिन रहेको छ। आज आँट र हिम्मत पनि तपाईहरुमा जागृत हुन सक्ने दिन हो। जस कारणले गर्दा कुनै पनि अवसरको खोजीमा तपाईहरु अगाडि बढिराख्नु भएको छ भने उम्कन लागेका अवसरहरु पनि हात लगाउन सक्ने सम्भावना रहनेछ। घरिघरि मन विचलित चाहिँ हुन सक्ला। कहाँ जाउँ के गरौँ यो स्थितिहरु चाहिँ घरिघरि उत्पन्न हुन सक्छ। तर पनि आत्तिनु चाहिँ पर्दैन। मनलाई कन्ट्रोल गरेर तपाईहरुले कार्यक्षेत्रमा लगाव राखेर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। अनि विशेष तृतीय भावमा चन्द्रमा रहिरहेको अवस्था हो। आज तपाईहरुको आफ्नो राशिबाट अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक नै देखिन्छ। त्यसैले द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। तपाईहरुले रकमको कारोबार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना बोकेको दिन चाहिँ तपाईहरुका लागि रहेको छ। अनि आज रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन आदि ग्रहण गर्न सक्ने सम्भावना रहन्छ। अथवा आफूले चाहिँ खाँदै गरेका खानपान आदिलाई चाहिँ केही सुधार गर्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। विगतको सफलताले पनि काम गर्नका लागि थप तपाईहरुमा चाहिँ हौसला मिल्न सक्ने सम्भावना रहनेछ। अथवा कुनै पनि समस्यामा आफू परिरहँदाखेरिको अवस्थामा तपाईहरुलाई दोस्रो व्यक्तिले साथ दिन्छन् भन्ने खालको दिन हो। अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन सक्छन्। यसको मतलब आज धन आर्जन गर्नका लागि आफूले केही न केही उपाय गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। अनि बिछोडिएका परिजनसँग परिवारजनसँग तपाईहरुको भेटघाट हुन सक्ने सम्भावना पनि रहनेछ। टाढा हुनुहुन्छ भने घर परिवारको चाहिँ याद आउन सक्छ आजको दिनमा विशेष त अलिकति ज्यादा अन्य दिन भन्दा। अनि केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहनेछ। विगतका गल्ती कमी कमजोरी आदिलाई सुधार त गर्न सकिने नै छ भने तपाईहरुले विशेषतः विगतमा चाहिँ आफूले कहीँ भ्रमण गर्नु भएको थियो भने त्यो याद तपाईहरुमा आउन सक्छ भन्ने खालको दिन पनि रहनेछ। अनि विशेषतः तपाईहरुबाट नकारात्मक वृत्तिहरू हटेर जान सक्छ। नकारात्मक सोचहरू हटेर चाहिँ सकारात्मक सोच उत्पन्न हुन सक्छ। विश्वासको वातावरण आज बन्न सक्छ। कसैलाई आफूले विश्वास दिलाउन सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। बन्द व्यापार आदिको क्षेत्र पनि तपाईहरुका लागि केही न केही राम्रो हुन सक्ने दिन चाहिँ रहेको छ। नीलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा। यसो भयो भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। अनि पश्चिम दिशातिरबाट तपाईहरुले कामको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने विशेष
तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा लाभ लिन सक्ने दिन हो। तपाईहरुले पनि गरेको मेहनत खेर नजाला विशेषतः। अनि तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुले पनि खुसी महसुस गर्न सक्ने दिन रहनेछ। आत्तिनु पर्ने डराउनु पर्ने चाहिँ तपाईहरुका लागि होइन। आजको दिनमा शुभ अंक 3 अंक, राशि स्वामी सदैव सूर्य ग्रह रहनेछ। शुभ रंग नीलो रंग रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता आदित्य भगवान। कार्य सिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बाणीमा केही कन्ट्रोल गर्नुपर्ने दिन हो। आफूले बोलेका कुरा अरूका लागि तितो लागे तापनि फाइदाजनक रहन सक्ने दिन चाहिँ रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा धनबाणी कुटुम्बका घरमा द्वितीय भावमा रहिरहेको अवस्था हो। आजको दिन मिश्रित प्रभावशाली तपाईहरुका लागि मान्न सकिन्छ। आफूले हाके ताकेका कामहरुमा आफूले अलिकति ज्यादा लगाव राखेर अगाडि बढ्नुपर्छ। आफूलाई नराम्रो हुँदैन र सहयोगीहरुको भावना बुझ्नु पर्छ। आजको दिनमा सहयोगीहरुको भावना बुझ्न सकिएन भने चाहिँ घरिघरि नरमाइलो तपाईहरुलाई लाग्न सक्ने सम्भावना पनि रहनेछ। आज प्रतिस्पर्धीसित केही सतर्क रहेर आफूले प्रतिस्पर्धा गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। शत्रु पक्षले आज तपाईको अलिकति केही न केही व्यवहारलाई बिगार्न सक्ने सम्भावना पनि रहनेछ। कसैले चाहिँ आफ्नो घर परिवार भित्र केही कुराहरु लगाइदिन सक्ने सम्भावना पनि रहन्छ। ज्यादा शंका उपशंका आदि गर्नु भन्दा पनि आफूले त्यसलाई सुधार गर्ने अथवा आफूले चाहिँ मनलाई कन्ट्रोल गर्ने विचार गरेर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। विशेषतः बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्रमा खटिरहने व्यक्तिहरुका लागि सामान्य भए पनि लाभ हुन्छ भन्ने खालको दिन हो। तर आजको दिनमा खर्च वर्षमा भने केही कन्ट्रोल गर्नुपर्ने दिन चाहिँ रहेको छ। कृषक वर्ग आदिका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। विशेषतः काममा केही ढिला सुस्ती भए तापनि अन्तिममा भए पनि आफू सफल हुन सक्ने दिन चाहिँ रहनेछ र एउटै काममा चाहिँ आफूले अलिकति ज्यादा समय दिनुपर्ने हुन सक्छ। हडबडीले चाहिँ कामहरुलाई चाहिँ दोहोर्याउनु पर्ने अथवा केही कामहरुमा त्रुटि आएर चाहिँ त्यसलाई सच्याउनु पर्ने अवस्थाहरु पनि आउन सक्छ। यसलाई चाहिँ विचार पुर्याउनु होला। गीत संगीत आदिका क्षेत्रमा लाग्ने हुन सक्छ। विशेषतः त्यहाँ तपाईहरुको मन केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि हो। अनि आजको दिनमा रकम आदिको कारोबार गर्दै गर्दाखेरि चाहिँ दोस्रो व्यक्तिको सहायता लिनुपर्ने अवस्थाहरु पनि आउन सक्छ। भौतिक सम्पत्ति आदिको परिचालन गर्दाखेरि सामान्य आम्दानी बढाउन सकिन्छ कि भन्ने खालको दिन पनि रहनेछ। आजको दिनमा प्रेमी प्रेमिका बीचमा चाहिँ केही आत्मीयता बढ्न सक्ने सम्भावना सामान्य भए पनि तपाईहरु भित्र चाहिँ अलिकति कता कता असन्तुष्टिहरु रहन सक्ने सम्भावना पनि रहनेछ। आज खानपिनलाई केही सुधार गरेरै अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। अनि तपाईहरु प्रवास क्षेत्र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि आजको दिनमा आफूले गरेका कामधन्दा आदिबाट केही राम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ रहनेछ। केही सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्छ। आजको दिनमा हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नु भयो भने तपाईहरुलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर आफू अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरुका लागि केही राम्रो चाहिँ हुन सक्छ। अनि विशेष तपाईहरु विद्यार्थी वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। आजको दिनमा पूर्ण नराम्रो चाहिँ दिन होइन तपाईँहरुका लागि। शुभ अंक 2 अंक, राशि स्वामी सदैव बुध ग्रह। शुभ रंग हलुका पहेँलो रंग रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। लिब्रा तुला राशि। तुला राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरुको प्रगतिमा ईर्ष्या गर्नेहरुको मनोबल कमजोर रहनेछ। आफ्ना काम धन्दा आदिमा लगाव र झुकाव तपाईहरुको रहनेछ। विशेषतः आफूले चाहिँ आटेका हाकेका ताकेका कामहरुबाट लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। बीचबीचमा केही समस्या र चुनौतीहरु आउला, यो बेग्लै कुरा हो। तर समस्या र चुनौतीलाई पार लगाउन तपाईहरु सक्षम बन्न सक्ने दिन रहनेछ। तपाईहरुको
आफ्नो राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था पनि छ आजको दिनमा। विशेषतः तपाईहरुमा आँट हिम्मत बन्न सक्ने दिन पनि रहनेछ। सानोतिनो प्रयत्न भने आजको दिनमा आफूले गरिरहनु पर्दछ। यसो भए पनि आफूलाई ठूलो लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ। बिल्कुल नयाँ कामको थालनी चाहिँ आजको दिनमा राम्रो हुँदैन। दीर्घकालसम्म फाइदा हुने कुनै पनि कामहरू प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ र त्यो क्षेत्र चाहिँ तपाईहरुको नयाँ हो भने त्यहाँबाट आफूले चाहिँ भोलिका दिनमा गएर अलिकति कता कता धोका खानु पर्ला। तर गर्दै भन्दै आइरहेका कामहरूमा अगाडि बढ्दा तपाईहरुका लागि नराम्रो छैन। उपलब्धिले थप उत्साह जगाउँछ भन्ने खालको दिन रहनेछ। अनि बोलीको भरमा कामहरू सम्पादन हुन सक्छ। दोस्रो व्यक्तिलाई तपाईहरुले छिटो प्रभावित बनाउन सक्ने सम्भावना रहनेछ। अलिकति दिन ढल्किँदै जाँदा तपाईहरुले चाहिँ आफूमा केही असन्तुष्टि बढेको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ बेलुकाको समयमा। त्यसैले तपाईहरुले चाहिँ अलिकति मन प्रसन्न बनाएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। विगतको सफलताले थप काम गर्नका लागि हौसला तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको दिन पनि रहनेछ। वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरु चाहिँ विदेशमै बसेर चाहिँ आफ्नो दैनिक काममा खटिराख्नु भएको छ भने आज तपाईहरुलाई केही न केही राम्रो हुन सक्ने नै सम्भावना रहनेछ। तपाईहरुमा केही निराशापनहरू उत्पत्ति भइरहेको थियो, विभिन्न तपाईहरुलाई चाहिँ समस्याहरू थियो भने त्यो केही कमी भएको महसुस तपाईहरुले गर्न सक्ने दिन चाहिँ रहनेछ। अनि बन्द व्यापार आदिका क्षेत्रमा आजको दिनमा सामान्य भए पनि नाफा कमाउन सकिन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले कुनै पनि पुराना कामहरुमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि कोही न कोही साथीभाइ इष्टमित्र आदिको पनि साथ लिन चाहिँ सक्नुहुनेछ। यसरी अगाडि बढ्दा राम्रो हुन्छ। अझ जीवन साथीको सहयोग लिएर अगाडि बढेको राम्रो हुन्छ। अविवाहितहरूले विशेषतः आजको दिनमा तपाईहरुले चाहिँ विपरीत लिङ्गी प्रति अलिकति कता कता आकर्षण शक्ति बढेका कारणले गर्दा विपरीत लिङ्गीको साथ लिएको राम्रो हुनेछ। अनि विशेषतः तपाईहरुले चाहिँ आज रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढे आफूलाई राम्रो हुनेछ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर अगाडि बढ्नुहुन्छ भने पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूलाई हल गर्न सक्ने दिन हो आजको दिनमा। विशेषतः तपाईहरु अध्ययन तथा अध्यापनका क्षेत्रमा पनि हुनुहुन्छ भने तपाईहरुका लागि केही राम्रो दिन चाहिँ मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा काम गर्दा सावधानी अपनाउनु राम्रो हुन्छ। आजको दिनमा तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थानीय रुजम धन नासह भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेका कारणले गर्दा आज खर्च वर्षमा केही न केही वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। खर्च गर्न मन हौसिन सक्छ। साथीभाइ इष्टमित्र आदिसँग राम्रो रमाइलोमा समय व्यतीत गर्न मन लाग्ने हुन सक्छ, जस कारणले गर्दा महत्त्वपूर्ण काम धन्दा आदिमा बाधा व्यवधान पुग्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा समय र नियमको अनुशासनलाई उल्लङ्घन पटक्कै गर्नु हुँदैन। आफू कहीँ दण्ड जरिमानामा नपरिएला भन्न सकिँदैन। यसो भनिरहँदा पूर्ण तनाव लिनुपर्ने दिन पनि होइन। तपाईहरुले मन प्रसन्न बनाएर अगाडि बढ्नुहुन्छ, सकारात्मक सोचेर अगाडि बढ्नुहुन्छ, हरेक पाइलामा आफू सतर्क भएर अगाडि बढ्नुहुन्छ भने पूर्ण तपाईहरुलाई घाटा पनि नहोला, समस्या पनि उत्पन्न नहोला। अनि विशेष आज कुनै पनि प्रतिस्पर्धामा ज्यादा आफू चाहिँ खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रतिस्पर्धामा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने अनि विशेष शत्रुहरू सक्रिय हुन सक्छन्। शत्रुहरूले आफ्ना कार्यक्षेत्रमा चाहिँ कहीँ न कहीँ कमी कमजोरीहरू पहिले आएर आफूलाई फसाउन सक्लान्। त्यसमा पनि विचार पुर्याउनु पर्छ। कसैले केही कुराहरू भनिहाल्छ अथवा कसैले चाहिँ तपाईहरुलाई केही कुराहरू गरौँ भनिहाल्छ भने त्यता लागिहाल्नु राम्रो हुँदैन। विशेष आज आँटेका ताकेका काममा गोपनीयता तपाईहरुले कायम राख्नै पर्दछ। केही योजनाहरू बनाउनुहुन्छ भने यी कुराहरूलाई विशेष विचार पुर्याएर अगाडि बढ्नु होला। अनि छर छिमेकमा देखिएका असमझदारीहरू हटाउने प्रयास गर्नुपर्छ आजको दिनमा, अनि मात्र आफूलाई राम्रो हुनेछ। चिताएका काममा शुभचिन्तकहरूले सामान्य साथ त देलान्, आफ्ना घर परिवारका सदस्यहरूले साथ त देलान्, तर पनि उनीहरूलाई ज्यादा आफूले बिन्ती भाउ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, ज्यादा जिउजिउ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। टाढाको निम्तो आफूले स्वीकार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। वैदेशिक
क्षेत्र भने तपाईहरुका लागि केही राम्रो रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न असुविधामा चाहिँ अथवा विभिन्न अशुभतामा चाहिँ कमी हुन सक्ने सम्भावना रहन्छ र धेरै ठुलो हुन सक्ने समस्याबाट बच्न पनि सकिन्छ। तपाईहरुबाट कोही व्यक्तिहरु टाढिएका छन् भने उनीहरु नजिक हुन सक्छन्। आकर्षण शक्ति बढ्छ यसरी अगाडि बढ्दा। अनि उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ। तपाईहरुलाई केही राम्रो हुन्छ। विभिन्न बेचैनीपनहरु नत्र बढ्न सक्ने सम्भावना रहन्छ। अलिकति तपाईहरुको दिमाग भारी भएको महसुस हुन सक्ने सम्भावना पनि रहनेछ। विद्यार्थी वर्गले पनि आजको दिनमा अलिकति ज्यादा सचेत भएर चाहिँ पठन पाठनमा लाग्नुपर्ने दिन रहेको छ। विशेष तपाईहरु चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि वाणीमा कन्ट्रोल गर्नुहोला। कर्मचारी वर्ग आदिले पनि आजको दिनमा हेलचक्रै पटक्कै गर्नु हुँदैन। सवारी साधन चालकहरूले पनि विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने दिन हो आजको दिनमा। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता चित्रगुप्त। कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ। सेजिटेरियस धनु राशि। तपाईहरुको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा होशपूर्वक कुनै पनि कामहरुमा खटिरहने व्यक्तिहरुका लागि राम्रो लाभ मिल्न सक्ने दिन रहनेछ। श्रमको उचित मूल्याङ्कन तपाईहरुको हुन सक्ने दिन हो आजको दिनमा। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक नै देखिन्छ। पैतृक धन आदिको उपयोगबाट विशेष फाइदा लिन तपाईहरु सक्षम हुन सक्ने दिन हो आजको दिनमा। र विभिन्न भौतिक स्रोत साधन आदिको उपयोग हुन सक्छ। स्रोत साधनहरु जुट्न सक्छ भन्ने खालको दिन पनि रहनेछ। केही न केही आफू प्रसन्न रहन सक्ने दिन चाहिँ हो। पूर्ण तपाईहरुले दुखी हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। पहिलेदेखि केही समस्यामा हुनुहुन्छ भने पनि आज केही ती समस्याहरु हटेको महसुस गर्न सक्ने सम्भावना रहनेछ। आज लगनशील भन्दा पछि फाइदा हुने कामहरु प्रारम्भ हुन सक्ने सम्भावना पनि रहनेछ। कुनै पनि नयाँ कामको थालनी तपाईहरुका लागि पूर्ण नकारात्मक चाहिँ रहँदैन। अनि व्यावसायिक क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। आज राम्रो फड्को मार्न सकिन्छ। त्यसैले अगाडि बढ्नु राम्रो हुन्छ। साझेदारी काम आदिमा अगाडि बढ्ने व्यक्तिहरुका लागि पनि राम्रो लाभ मिल्न सक्ने दिन हो आजको दिनमा। सट्टा पट्टा आदिबाट पनि लाभ मिल्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरु चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने पनि तपाईहरुका लागि पूर्ण नराम्रो दिन होइन। अनि नयाँ जिम्मेवारीहरु आफूले वहन गर्नुपर्ने अवस्थाहरु तपाईहरुका लागि आउन सक्छ रहन सक्छ। र तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ र वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि दिन राम्रो मान्न सकिन्छ। अनि आजको दिनमा तपाईहरु शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो प्रगति गर्न सक्ने सम्भावना रहन्छ। पठन पाठन आदिमा छात्र छात्रा विद्यार्थी वर्ग आदिको मन रहन सक्ने ध्यान रहन सक्ने सम्भावना रहनेछ। दाजुभाइ अथवा अग्रज व्यक्तिहरुको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्दा विशेष तपाईहरुलाई फाइदा हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा 11औं भावमा रहेको चन्द्रमाले गर्दा अनि विशेषतः आजको दिनमा खनिज पदार्थ आदिको प्रयोग गर्दा पनि आफूले चाहिँ यथेष्ट लाभ लिन सक्ने सम्भावना रहनेछ। अनि विशेष तपाईहरुले चाहिँ सवारी साधन आदि चाहिँ प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि पूर्ण नराम्रो दिन होइन। सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने अझ आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। अनि पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नुपर्छ। आफूलाई यसरी अगाडि बढ्दा राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि आजको दिन राम्रो दिन मान्न सकिन्छ। सन्तति वर्ग आदिबाट अभिभावक वर्गले पनि केही खुसी महसुस गर्न सक्ने दिन हो। सन्तति वर्ग आदिले पनि अभिभावक वर्ग आदिबाट आशीर्वाद ग्रहण गर्न सक्ने दिन हो। अग्रज व्यक्तिहरुबाट भन्ने खालको दिन रहन्छ। तिनु पर्दैन। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। क्याप्रिकर्न मकर राशि।
तपाईहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्ने सम्भावना रहनेछ अथवा कुनै पनि कार्यक्षेत्रहरूमा आफू अगाडि बढ्दै गर्दा तपाईहरूलाई कोही न कोही महत्त्वपूर्ण व्यक्तिहरूले साथ सहयोग दिन सक्ने सम्भावना रहन्छ। अपरझट नयाँ व्यक्तिहरूसँग मित्रता बन्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 10मा भावमा रहिरहेको अवस्था हो। 10मा स्थानीय सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पनि पूर्ण नकारात्मक होइन, त्यसैले आज प्रतिष्ठा प्राप्तिका लागि आफू अगाडि बढ्दै हुनुहुन्छ अथवा प्रतिष्ठित काम गरेर चाहिँ तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने धेरै राम्रो दिन मान्न सकिन्छ। धेरैको मन पनि आफूले लोभ्याउन सकिन्छ, धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने सम्भावना पनि रहनेछ भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिन्छ। दोस्रो व्यक्तिहरूले चाहिँ आफूलाई पूर्ण हस्तक्षेप नै गर्छन् भन्ने खालको दिन चाहिँ होइन आजको दिनमा। अनि दिगो फाइदाका लागि आफू अगाडि बढ्न सक्नुहुनेछ। विशेष कुनै पनि नयाँ कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ भने गर्दै भन्दै आइरहेका कामहरूबाट पनि आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। लगनशीलताले प्रसिद्धि चाहिँ आफूलाई मिल्न सक्ने सम्भावना रहन्छ भने कीर्तिमानी काम गर्न सक्ने दिन तपाईहरूका लागि आज देखिएको छ। अनि तपाईहरू चाहिँ वैदेशिक प्रयोजनका केही कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि दिन नराम्रो होइन। आजको दिनमा केही न केही आफूले खुसी महसुस गर्न सकिन्छ, सन्तुष्टि मिल्छ भन्ने खालको दिन चाहिँ रहन्छ। अनि आजको दिनमा दिनभरि नै आफू कार्यक्षेत्रमा व्यस्त रहनुपर्छ कि भन्ने खालको दिन पनि हो। श्रम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि निकै राम्रो समय पनि मान्न सकिन्छ। मन पूर्ण खिन्न बनाएर चाहिँ आफू कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुँदैन। आज तपाईहरू बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि आर्थिक स्थिति केही राम्रो हुन सक्छ। तपाईहरूले खर्च वर्ष आदिमा पनि केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ र आफूले चाहिँ कन्ट्रोल गर्न सक्ने सम्भावना पनि हो। खर्चै भए पनि घरायसी प्रयोजनका लागि सामान्य खर्च होला, त्यस्तो साह्रो ठुलो खर्च हुन्छ भन्ने खालको दिन पनि होइन। अनि विशेषतः आज पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। स्थानान्तरणको योग बनिरहेको अवस्था छ। एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आफू चाहिँ जान सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रेमी प्रेमिकाका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका कुराहरू मिल्न सक्ने दिन पनि हो। समस्या छ भने समस्यालाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु होला, तपाईहरूलाई विशेष राम्रो हुन सक्छ यसरी अगाडि बढ्दा आजको दिनमा। अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु तपाईहरूका लागि विशेषतः राम्रो हुन्छ। अनि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन आदिको क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने दिन रहनेछ, हातिनु पर्दैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे असुविधाहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा लामो समयदेखि रोकिएका कामहरू बनाउनका लागि तपाईहरू अगाडि बढ्दै गर्दा बीचमा समस्या र चुनौतीहरूको चाहिँ आफूलाई केही न केही महसुस हुन सक्ला, तर पनि समस्याबाट भाग्ने काम नगर्नु होला। छिट्टै तत्कालै काम नबने तापनि केही समय लागे तापनि तपाईहरू सफल हुन सक्ने सम्भावना चाहिँ रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 9मा भावमा भाग्य भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ। विशेषतः आज 9मा स्थानीय नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेका कारणले गर्दा तपाईहरू सरकारी पद ओहदामा काम गर्ने व्यक्ति हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने विशेष सतर्क भएर अगाडि बढ्दाखेरि आफूलाई राम्रो होला, नत्र अलिकति कहीँ न कहीँ आफूमा असन्तुष्टिहरू बढ्न सक्छ कि भन्ने खालको दिन पनि रहनेछ। अनि तपाईहरूले चाहिँ दुईटा काममा हात लगाउनु राम्रो हुँदैन। आजको दिनमा एउटै काममा अगाडि बढ्ने प्रयत्न गर्नुहोला, यो भए भने मात्र राम्रो हुन्छ। आज भाग्योन्नतिका लागि आफू अगाडि बढ्दै गर्दा विशेषतः गरिब दीन दुखी असहाय आदिलाई तपाईहरूले सहयोग गरेर अगाडि बढ्नु होला। जसलाई तपाईहरूको सहयोगको खाँचो छ उनीहरूलाई सहयोग गरेर अगाडि बढ्दा आशीर्वादले पनि केही तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहनेछ।
परोपकारी काममा चाहिँ मन जान सक्ने दिन पनि हो, धार्मिक कृत्यहरूमा मन जान सक्ने दिन पनि हो भने सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि आजको दिनमा अलिकति समर्थकहरूले चाहिँ तपाईँका कुराहरू काट्न सक्ने सम्भावना पनि रहन्छ। त्यसमा तपाईँहरूले विचार पुर्याउनु होला। ज्यादा आफू दुखी भइराख्नु र एउटा कुरालाई लिएर चाहिँ ज्यादा आफू खिन्न भइराख्नु राम्रो हुँदैन। जुन काममा अगाडि बढ्नुहुन्छ मन प्रसन्न बनाएर खुसीका साथमा अगाडि बढ्नु होला, यो भयो भने राम्रो हुनेछ। अनि कुनै पनि नयाँ कामको थालनी आजको दिनमा तपाईहरुका लागि त्यति उत्तम हुँदैन। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्न आजको दिन राम्रो त हो, केही योजनाहरू बनाउनु भएको छ भने तर तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरुमा नै गर्दै भन्दै आइरहेका कार्यक्षेत्रहरुमा नै योजनाहरू कार्यान्वयन गर्नु चाहिँ राम्रो हुन्छ। अनि विशेषतः तपाईहरुले चाहिँ आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। कृषक वर्ग आदिले आजको दिनमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सवारी साधन चालकहरूले पनि ज्यादा हेलचक्राइ गर्नु हुँदैन। आजको दिनमा आँट हिम्मत पराक्रम अलिकति केही कमी भएको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष आफूले लाभ लिन सक्ने सम्भावना पनि रहन्छ र तपाईहरुका विभिन्न अशुभतामा पनि कमी भएर जान्छ। तपाईहरुलाई देख्ने व्यक्तिहरूले चाहिँ तपाईहरुप्रति आकर्षित हुन सक्ने सम्भावना पनि रहन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि आजको दिनमा त्यति उत्कृष्ट समय चाहिँ होइन, तर पनि आफ्नो व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल 55% रहनेछ। पाइसेस मीन राशि। तपाईहरुको राशि मीन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनु पर्ने दिन तपाईहरुका लागि रहनेछ। केही कमी कमजोरीहरू तपाईहरुमा बढ्न सक्छ, जस कारणले गर्दा आफूमा केही चिन्ताहरू बढ्न सक्ने सम्भावना रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। विशेष आजको दिनमा सवारी साधन चालकहरूले ख्याल पुर्याउनु पर्ने दिन रहेको छ। अप्रिय घटना नघट्ला भन्न सकिँदैन, तर ज्यादा चिन्ता पनि झेल्नु तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन। एउटै कुरामा चाहिँ ज्यादा रुमल्लिनु राम्रो हुँदैन आजको दिनमा। र तपाईहरुले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ अथवा दैनिक आफूले खट्दै गर्नु भएको छ कुनै पनि काममा भने ती कामहरुमा दिनभर व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। दिनभर व्यस्त भए पनि आफूले परिश्रम गरे अनुरूप आफूलाई लाभ नभएको महसुस हुन सक्छ, तपाईहरुलाई चित्त नबुझ्न सक्छ। आजको दिनमा केही मन खिन्न रहन सक्ने दिन पनि रहनेछ, तर आत्तिनु भने हुँदैन। आज तपाईहरु कृषक वर्ग हुनुहुन्छ अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ अथवा दैनिक बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने पूर्ण तपाईहरुका लागि खराब युक्त समय चाहिँ होइन। सामान्य लाभ होला, तर खर्चको मात्रामा वृद्धि हुन सक्छ। धन सञ्चय नहुन सक्छ। आज कमाएको धनहरू त्यसमा तपाईहरुले विचार पुर्याउनु पर्छ। विशेष तपाईहरुले चाहिँ आजको दिनमा केही न केही असुविधाहरू तपाईहरुमा बढिरहेको थियो, विभिन्न समस्याहरू भइरहेको थियो भने साथीभाइ इष्टमित्र आदिको सहयोग लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज घरिघरि वैराग्यका भावनाहरू पनि मडारिन सक्छ। झट्ट तपाईहरुले कुनै पनि कुराको निर्णय नलिनु होला। आजको दिनमा तपाईहरुले चाहिँ गोपनीय ढंगले कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुन्छ। आफूले बनाएका योजनाहरू छिटो सुनाउनुहुन्छ। अलिकति छिटो तपाईहरु फ्ल्याङ्की रूपमा अगाडि बढ्नुहुन्छ भने भोलिका दिनमा गएर समस्याहरू उत्पन्न हुन सक्ला, यसमा विचार पुर्याउनु पर्छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा अरूको जिम्मेवारीहरू वहन गर्नुपर्ने हुन सक्छ। छर छिमेकमा भएका असमझदारी आदिलाई हटाउने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा। अनि विशेष खैरो रङको ज्यादा प्रयोग गर्नुहोला। हलुका हलुका कालो र सेतो मिसिएको रङको तपाईहरुले प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। विभिन्न समस्याहरूबाट आफू बच्न सकिन्छ। धेरै ठुलो घटना दुर्घटनाबाट बच्न सकिन्छ। उत्तर दिशातिरबाट आफूले चाहिँ कुनै पनि कामको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाले आजको दिनमा आफ्नो व्यवहारलाई सुधार गर्नुहोला। बाणीमा चाहिँ केही न केही कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भयो भने मात्र तपाईहरुलाई राम्रो
हुनेछ। दाम्पत्य सुखमा केही कमी हुन सक्छ कि आज आफूले भने जस्तो चाहिँ घर परिवारका सदस्यहरूले चाहिँ गर्दैनन् कि भन्ने खालको दिन पनि रहनेछ, त्यसमा पनि आफूले सतर्क रहनुपर्छ। अनि विद्यार्थी वर्ग आदिका लागि त्यति उत्कृष्ट दिन चाहिँ होइन, तर पनि आफू आफ्नो कार्यक्षेत्रमा लगनशील हुनुहोला, पठन पाठनको क्षेत्रमा लगनशील हुनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 35% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।